अर्को पनि प्रश्न क्लास 10 कै बुकबाट टपिक 13 रहेछ हैन, ट्रायंगल एन्ड क्वाड्रिलेटरल। क्वेशन हेरौँ। भन्दैछन् पिक्युआरएसबाट पञ्चभुज हो भनेका छन् हैन, र त्यसपछि थुप्रै लाइनहरू प्यारलल दिएको रहेछ है, के छ हामी फिल्महरु मजाले हैन। त्यसपछि भनेका छन् कि ट्रायंगल पिक्युआर हैन, पिक्युआर र ट्रायंगल पिटिएस इक्वल छन् भनेर देखाउनुस् भन्दैछन्, बराबर छ भनेर देखाउनु भन्दैछन् है। हेर्नुस्, हामीले के भनेका छौँ, जहिले पनि दुईमा के सम्बन्ध छ त्यो कुराहरू, के कुरा कमन छ त्यो कुरा हामी यसो नियाल्ने गरौँ क्या, पुरा खोलेर हेर्नुस्। यसो विचार गर्नुहुन्छ भने यो ट्रायंगलमा हैन, यो ट्रायंगलमा र यो ट्रायंगलमा खासै कमन देखिदैन केही पनि, तर पनि हैन यसो विचार गर्नुहुन्छ भने यहाँ हेर्नुस्, यहाँ मैले मानौँ एउटा लाइन तान्दिए भने, कन्स्ट्रक्सन तान्दिए भने अब के हुने छन्, ट्रायंगल पिटिएस हैन, यो ट्रायंगल है यो ट्रायंगलसँग इक्वल हुने पक्कै पनि। कसरी? सेम बेस छन्, बिट्विन सेम प्यारलेल छन् हैन। त्यसैगरी ट्रायंगल पिक्युआर, यहाँ पनि मैले एउटा लाइन तान्दिए भने हैन, ट्रायंगल पिक्युआर जुन छन् हैन, त्यो केसँग इक्वल हुन जान्छन्, यो ट्रायंगलसँग हैन, ट्रायंगल पिक्युआरसँग क्युआरएससँग इक्वल हुन जान्छन् हैन। कसरी? यहाँ पनि सेम बेस छन्। कुन बेस सेम भयो यसमा? ध्यान दिनु होला, यसमा यो बेस सेम छन् हैन, र के छ यो लाइन र योको बीचमा रहेछन्। त्यसपछि तेस्रो नम्बरमा हाम्रो यो दुवै ट्रायंगल आफैमा पनि के छन्, इक्वल छन्। किन इक्वल छन्? सेम बेस सेम प्यारलेल। कुन कुन लाइन छ प्यारलेल हेर्नुस् त, यो बेस भयो हैन, यो बेस भयो र यो लाइन प्यारलेल भयो हैन। सो यति गाह्रो हिसाब पनि हैन, 3 स्टेपमा बनाउन मिल्छन्। यसो गिभन लेख्नु होला हैन, दुई कुरा लेख्नु होला, टु प्रुभ गर्न लेख्नु होला। रचना के गरियौँ, रचनामा लेख्नु होला, रचना हैन, नेपालीमा रचना लेख्नु होला, रचना हैन रचना। इङ्ग्लिसमा कन्स्ट्रक्सन लेख्नु होला है। के लेख्नु होला? क्यु एन्ड एस आर जोइन्ट, आर एन्ड टी आर जोइन्ट हैन। नेपाली पढ्यो भने क्यु र एसलाई जोडे, आर र टीलाई जोडे, सबै गयो कुरा हैन। ल सिधै हिसाबले लागौँ। पहिलो स्टेपमा ट्रायंगल पिटिएस, ट्रायंगल पिटिएस इज इक्वल्स टु PTS is equals to के ट्रायंगल TRS, फिर हेर्नु होला TRS बराबर हुन्छन्। रिजन के? सेम बेस, कुन बेस सेम भयो? TS सेम बेस भयो। कुन प्यारलल लाइन्स? TS प्यारलल PR हैन त। त्यसैगरी कति बुझ्नुहुन्छ होला खै, बुझिन भने तपाईँ मलाई व्हाट्सएप मेसेज गर्नु है, तपाईँ कमेन्ट गर्नु होला, कमेन्टै गर्नु नपराए है। त्यसै अर्को रहेछन् ट्रायंगल PQR इज इक्वल्स टु ट्रायंगल QRS। यहाँ पनि सेम बेस भयो QR, सेम बेस के भयो? QR भयो। फिगरमा हेर्नु होला, हामीले यो ट्रायंगल लिएछौँ हैन, र अर्को चाहिँ यो ट्रायंगल लिएछौँ के है, बुझ्नुहुन्छ होला हैन। एउटा यो हरियो खाले ट्रायंगल लियौँ हामीले हैन, र अर्को चाहिँ हामीले यो ट्रायंगल लिइरहेको छौँ क्या। दुवैको सेम बेस छ नि त QR हैन, त्यही लेखेँ मैले हैन। अरु के लाइन प्यारलल भयो? QR प्यारलल PS भयो। तेस्रो पोइन्टमा हाम्रो छ हाम्रो यो एंगल हैन, TRS ट्रायंगल हैन, ट्रायंगल TRS के छ, यो QRS सँग बराबर छन्। यहाँ पनि के बेस भयो? सेम। RS सेम बेस भयो र RS प्यारलल QT को लाइनमा रहेछन् हैन। अब हेर्नुस्, यहाँ ध्यान दिनु होला, यो पनि योसँग इक्वल छन्, यो पनि योसँग इक्वल छन्, यो दुवै आफैमा के छन्? इक्वल छन्, TRS र QRS हैन। त्यसर्थ के भयो? चौथो नम्बरमा ट्रायंगल PTS इक्वल्स टु ट्रायंगल PQR भयो हैन। रिजन के? फ्रम कुन 1 2 3 हैन, स्टेटमेन्ट हैन, अथवा 1 2 3 बाट लिएको। यसरी के भयो? हाम्रो यो प्रुभड भयो है त। ल पक्कै पनि बुझ्नु भयो होला है। यदि बुझेन भने सरी हिसाब बुझेन फेरि भनिदिनु न है,
भनेर तपाईँ मलाई यसको स्क्रिनसट लिएर होइन मलाई के भन्छन् WhatsApp ग्रुपमा पठाउनु होला होइन। म तपाईँलाई सिकाइदिनेछु है। अब कति टाइम मिल्छ त्यस अनुसारले होइन। तुरन्त भन्न सक्दिनँ होइन, अब बिजी हुन्छ कता कता होइन। त्यही पनि ल, धन्यवाद।